अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। जबसम्म स्थायी राजनैतिक समाधान पीपीएस हुँदैन तबसम्म जीटीएको चुनाव हुनु हुँदैन भनी गोरामुमो दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बुले बताएका छन्। यसबारे विस्तृत रूपमा जानकारी हाम्रो विशेष रिपोर्टमा हेर्नुहोस्। सोल्युसन गोर्खाहरूको लागि दार्जिलिङको लागि बनिँदै गर्दाखेरि सायद बङ्गालले विरोध गर्ला, हाम्रो कतिजना साथीहरूले पनि विरोध गर्ला। अब दिल्लीको विल पावर, दिल्लीले आफ्नो इच्छा मन बनाइसकेको छ, त्यो सही मुहूर्तको पर्खाउन त हैन। मैले तपाईले त्यही त जान्नु चाहेको, दिल्लीले म त्यो डेट तोकेर गोली खान्छु भन्ने व्यक्ति पनि होइन हैन। मैले समय र साल तोकेर यति बेला हुन्छ भन्नु पनि मैले छैन। तर देशको गृहमन्त्रीले पहाडको समस्या समाधानको लागि वार्ता सुरुवात गरिसकेको छ। अब त्यो निकासको तर्फ हामी बढ्यौँ नि त, एक कदम भए पनि बढिसक्यौँ नि त। अब पर्खौँ न त, एउटा अनुकूल समय आइसक्यो हैन। तपाईले अहिले एउटा सोल्युसन गोर्खाहरूको लागि दार्जिलिङको लागि बनिँदै गर्दाखेरि सायद बङ्गालले विरोध गर्ला, हाम्रो कतिजना साथीहरूले पनि विरोध गर्ला। अब दिल्लीको विल पावर, दिल्लीले आफ्नो इच्छा मन बनाइसकेको छ, त्यो सही मुहूर्तको पर्खाउन त हैन। मैले तपाईले त्यही त जान्नु चाहेको, दिल्लीले म त्यो डेट तोकेर गोली खान्छु भन्ने व्यक्ति पनि होइन हैन। मैले समय र साल तोकेर यति बेला हुन्छ भन्नु पनि मैले छैन। तर देशको गृहमन्त्रीले पहाडको समस्या समाधानको लागि वार्ता सुरुवात गरिसकेको छ। अब त्यो निकासको तर्फ हामी बढ्यौँ नि त, एक कदम भए पनि बढिसक्यौँ नि त। अब पर्खौँ न त, एउटा अनुकूल समय आइसक्यो हैन। तपाईले अहिले एउटा हैन कि अहिले जस्तो प्रकारको स्थिति हामीले त 6 शेड्युल त अलापेको छैनौँ। अलाप्नु त भएको छैन, तर स्थिति त्यस्तो त जो वार्ताको जो स्टेटलाई बोलाउँदैमा त्रिपक्ष वार्ता हुँदैमा 6 शेड्युल भित्रिन्छ भन्ने के ग्यारेन्टी छ? हैन। तपाईको त्यो पुरानो माग पनि थियो। पुरानो माग, अब तपाईले भन्नुहुँदैछ पुरानो माग, हाम्रो नयाँ माग त पर्मानेन्ट पोलिटिकल सल्युसन हो। अच्छा, यो पोलिटिकल सल्युसन के होला तपाईँ? हामीले नट लेस देन 6 शेड्युल भनेको छौँ। हैन, तपाईँ दर्शकलाई स्पष्ट बताउनुहोस्, पीपीएस के हो तपाईँहरूको? दिने दिल्ली हो, दिने दिल्ली हो। केही त सोच्नु हामीले भनेको छौँ कि दिल्लीले दिने संवैधानिक हक र अधिकार भएको, संविधानले दिने संवैधानिक ग्यारेन्टी भएको व्यवस्था चाहिँ हामीले पीपीएस सम्झेको छौँ। मैले त्यही त भने संविधान जो संविधानले दिएको भनेको गोर्खाल्यान्ड सेपरेट स्टेट अफ गोर्खाल्यान्ड पनि हो, संविधानले दिने भनेको युनियन टेरिटोरी पनि हो। हजुर, तपाईहरु दिल्ली र गोर्खाल्यान्ड, दिल्ली विल डिसाइड। दिल्ली विल डिसाइड हैन, दिल्ली विल डिसाइड। मैले भनेछु दिल्ली विल डिसाइड। हामीले हाम्रो पक्ष राखेको छौँ। हामीले के भनेको छौँ? हाम्रो पक्ष, हामीले पीपीएस के सोचेको त्यो स्पष्ट राखेको छौँ। अब दिल्लीले निर्णय लिनु हैन। मैले तपाईले टेबलमा के राख्नु भयो, मैले हौ त्यो जान्नु चाहन्दैछु। हेर्नुहोस्, प्रेसमा राखिने हो भने वार्ता त ग्राउन्डमा गर्दा भइगयो नि त। बनिँदै गरेको चिज किन बिगार्नु? हिजो मात्र केशवराज पोखरेलले यही त कुरा गरिरहेछ। हामीले खिचडी पकाएको भनेको जिटिएलाई स्क्रैप गर्नु, जिटिए उडाउनुको लागि हो। जब जिटिए उड्छ, भारतको संविधानले दिएको हक र अधिकार भएको एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन पहाडमा लागू हुन्छ। अनि देशको संविधान सुन्नुस् न, जबकि देशको संविधानमा अब दुईवटा कुरो रह्यो, एउटा युटी, अर्को कुरा क्लियर छ नि त। अब तपाईहरुको दुईटा नट लेस देन 6 शेड्युल भनेर भनेको छौँ हामीले। दिल्लीले डिसाइड गर्नु पर्यो। दर्शकलाई कति दिन यस्तो घुमाइरहेको छ तपाईलाई? अहिले घुमाउने त साथीहरूले घुमाइरहेको छ। जिटिएको चुनाव पनि गराउनु पर्छ भन्दैछ, पीपीएस को खेसरा पनि तयार गर्नुपर्छ भन्दैछ, साथीहरूले घुमाउँदैछ। हामी त स्पष्ट छ, हामीले क्लियर भनेको छौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ देशको संविधानले दिएको हक र अधिकार भएको चिज। मैले त्यही त भन्नु है, तपाईले डिमान्ड त गरेको त भन्नु सक्नुहुन्छ। डिमान्ड हामीले राखेको छौँ, त्यही भन्नुहोस् न। दर्शकलाई किन घुमाउनुहुन्छ? कुरा सिधा स्पष्ट राख्नुहोस्। अहिले यहाँनिर एउटा उखान हुन्छ, सुँगुरलाई चाहिँ मोती दिने मान्छे चाहिँ मूर्ख हो। सुँगुरे प्रवृत्तिको साथीहरू छ, मोती पनि सुँगुरको लिदीसँग मिसाउँछ सुँगुरले। त्यस्तो साथीहरूलाई किन मोती दिनु? कुतकुती लाउनुहोस्, हामीलाई जिस्काउनुहोस्, हामी त्यो मोती साथीहरूलाई दिँदैनौँ नि त, किनभने सुँगुरे प्रवृत्तिको साथीहरू छ। तर पर्मानेन्ट पोलिटिकल सल्युसन के हो, कसो हो? देशको गृहमन्त्रीले, दिल्लीले निर्णय लिने चिज हो। हामीले पहिलो वार्तामा भनेको छौँ कि जिटिए चाहिँ स्क्रैप गरिनुपर्छ।
जिटिएले पहाडको जनताको जनआकांक्षा पुरा गर्न सकेन, देशको गोर्खाहरूलाई जिटिएले सुरक्षा दिनु सकेन। जिटिए के गर्नुपर्छ, अब फ्याँकेर पर्मानेन्ट पोलिटिकल सल्युसन पहाडलाई दिनुपर्छ भनेर हामीले स्पष्ट गृहमन्त्रीलाई भनेको छौँ। अनि त्यो चिजहरू नोट डाउन गरेको छ। अनि अन्तमा यति म भन्न चाहन्छु, नयाँ पार्टीले दिल्लीको पर्मानेन्ट पोलिटिकल सल्युसनलाई बिगार्नको लागि राज्यको मुख्यमन्त्रीसँग मिलेर पहाडलाई फेरि जिटिए तर्फ लाने कोसिस गरिँदैछ। यसलाई जेएनएलएफ पार्टीले ठाडो विरोध गर्छ अनि घोर आपत्ति हामी जनाउँछौँ। अनि राज्यलाई पनि हामी चाहन्छौँ, राज्यको मुख्यमन्त्रीले भन्नुभएको छ हामी पहाडमा अशान्ति चाहँदैनौँ भन्नुभएको छ। दुईटा पार्टीहरूले पहाडको जनताको इच्छाको विरुद्धमा गएर जिटिए इलेक्सन गराउनु खोजेर पहाडलाई अशान्त बनाउने कोसिस गरिँदैछ। राज्य सरकार पनि यसमा होसियारी हुनुपर्छ। जुन चिजमा जनता खुसी हुँदैन, जनता खुसी भएन भने जनताले जे पनि गर्न सक्छ। त्यसैले पहाडको जनताको आकांक्षा र चाहना भनेको दिल्लीले दिने पर्मानेन्ट पोलिटिकल सल्युसन हो, जसको सुरुवात गरिएको छ। थ्याङ्क यू। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा